सबैजनालाई आजको यस भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि कम्पलसरी म्याथमेटिक्सको अर्को पार्ट लिएर आइसकेका छौँ, जुन चाहिँ सिक्वेन्सियन सिरिजमा हुनेछ। अब सिक्वेन्सियन सिरिज भनेको के हो, यसलाई हामी डिटेलली पढ्नेछौँ। हामीले यो कक्षामा हामीले पढ्नुपर्ने कुराहरूलाई सबै कुराहरू हामी पढ्नेछौँ। अब जस्तै अब हामीले सिक्वेन्स भनेको के हो र सिरिज भनेको के हो यो हामीलाई थाहा छ। अब सिक्वेन्स भनेको कुनै पनि भनौँ न, अब यो भनेको चाहिँ कुनै पनि अब यस्तो नम्बरहरू हो जुन चाहिँ कुनै न कुनै डिफाइनाइट रुलमा चाहिँ यदि इन्क्रिज अथवा डिक्रिज अथवा डिफाइनाइट रुल फलो गरेको छ भने कुनै पनि नम्बर अथवा कुनै नम्बरको प्याटर्नहरू हो सिक्वेन्स भनेको। अब त्यसले चाहिँ कुनै पनि नम्बर अथवा कुनै पनि प्याटर्नलाई चाहिँ कुन अर्डरमा फलो गरिरहेछ त्यो अर्डरको रुल हामीले थाहा पाउन सक्यो भने, अथवा त्यो फलो गर्नु रुल फलो गरिरहेछ भने कुनै न कुनै रुल जुन चाहिँ हामीलाई थाहा छ भने त्यो सिक्वेन्स हो। त्यसै गरेर सिरिज भनेको चाहिँ त्यही सिक्वेन्सलाई कि त प्लस कि त माइनस गर्नु नै के हो त सिरिज हो। भन्न खोजेको सिक्वेन्स 1 2 यहाँ हेरौँ है, 1 2 3 4 लियो भने यो सिक्वेन्स हो एउटा। अब यो सिरिज बनाउनको लागि 1 प्लस माइनस 2 प्लस माइनस 3 प्लस माइनस ड्यास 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 प्लस माइनस हुन्छ। किन प्लस माइनस गरेको भन्दाखेरि कि त प्लस कि त माइनस हुनु पऱ्यो, एउटा हुनु पऱ्यो। कि त माइनस पनि हुनसक्छ प्लस पनि हुनसक्छ, ठिक छ। यही नै हो सिरिज भनेको, यति नै कुरा हो। अब हामी सबैभन्दा सुरुमा नम्बर 1मा जानु पऱ्यो। एरिथमेटिक सिक्वेन्स भनेको के हो? एरिथमेटिक सिक्वेन्स, यो स्ट्यान्डर्डमा हामीले एरिथमेटिक सिक्वेन्स जान्नुपर्छ, जसलाई हामीले एएसले पनि डिनोट गरिन्छ इन सर्ट फर्म, ठिक छ। अब एरिथमेटिक सिक्वेन्स भनेको चाहिँ अब यस्तो खाले सिक्वेन्स हो हैन। अब हामीले सिक्वेन्स त बुझिहाल्यौँ, सिक्वेन्स र एरिथमेटिकमा कन्फ्युजन नहोस्। सिक्वेन्स भनेको चाहिँ यस्तो अब कुनै पनि नम्बरहरूको प्याटर्न अथवा केही न केहीको चाहिँ एउटा प्याटर्न हो, जसको चाहिँ रुल हामीलाई कुन एउटाले चाहिँ अथवा त्यो प्याटर्नले चाहिँ कुनै डिफाइनाइट रुल फलो गर्छ भने त्यो सिक्वेन्स हो, ठिक छ। अब एरिथमेटिक सिक्वेन्स भनेको चाहिँ यस्तो प्याटर्न हो जहाँनिरको चाहिँ जुन फलो गर्ने प्याटर्न हुन्छ, जस्तै यहाँ हेरौँ 2 4 6 यो ड्यास ड्यास ड्यास, ठिक छ। यो एउटा सिक्वेन्स त हो। किन हो भन्दाखेरि हामीलाई थाहा छ यो प्याटर्नले अथवा यो नम्बर्सहरूले कुनै न कुनै रुल फलो गरेको छ। यो रुल हामीलाई थाहा छ भने यो सिक्वेन्स हो, ठिक छ। तर यो कुन सिक्वेन्स हो त भन्दाखेरि एरिथमेटिक सिक्वेन्स हो। अब मैले किन भने भन्दाखेरि यहाँ हेरौँ है, T2 माइनस T1 इजिकल्स टु 1 2 T3 माइनस T कति त भन्दाखेरि 2। अब T2 भनेको कति, 4 माइनस 2 इजिकल्स टु 6 माइनस 4 भनेको कति, 2 इजिकल्स टु 2। भन्न खोजेको यहाँबाट अब के थाहा पाउनु पऱ्यो अथवा के बुझ्नु पऱ्यो भन्दाखेरि एरिथमेटिक सिक्वेन्स भनेको चाहिँ यस्तो खाले सिक्वेन्स हो जसको चाहिँ कमन डिफ्रेन्स भन्छ नि, हजुरहरूलाई थाहा छ कमन डिफ्रेन्स भन्ने कुरा। जुन चाहिँ कमन डिफ्रेन्स हरेक टर्ममा चाहिँ के हुन्छ, कन्सटेन्ट हुन्छ। भन्न खोजेको कमन डिफ्रेन्स ओभरअल त्यो सिक्वेन्सभरि चाहिँ के हुनु पऱ्यो, कन्सटेन्ट हुनु पऱ्यो अथवा एउटै नम्बर हुनु पऱ्यो अथवा सेम हुनु पऱ्यो भनेर बुझ्दा नि भयो। त्यो नि के हो, एरिथमेटिक सिक्वेन्स। जस्तै यहाँ हेरौँ न, 2 4 6 8 10 यो एउटा एरिथमेटिक सिक्वेन्स हो, ठिक छ। अनि यहाँ हेरौँ 10 20 30 40 50 यो एउटा एरिथमेटिक सिक्वेन्स हो। अझै मजाले बुझ्नको लागि यहाँ हेरौँ है, अझै मजाले बुझ्नको लागि 2 हैन, 2 0 माइनस 2 माइनस 4 माइनस 6 यो पनि एउटा एरिथमेटिक सिक्वेन्स हो। किन होइन त, किन होइन अथवा किन, यहाँ हेरौँ है, कमन डिफ्रेन्स निकाल्नको लागि यो माइनस यो भनेपछि -2 कमन डिफ्रेन्स, ठिक छ। अनि फेरि कमन डिफ्रेन्स निकाल्नको लागि -2 माइनस 0 भनेको कति त, -2 नै आयो, हो कि अन्त हो। कमन डिफ्रेन्स -2 ले हुँदैछ भने यहाँनिर हेरौँ, यहाँनिर चाहिँ कतिले हुँदैछ भन्दाखेरि 10, यहाँ कमन डिफ्रेन्स कति छ, हरेकमा 10 छ। 20 माइनस 10 गर्ने भने 10 नै आउँछ, 30 माइनस 20 10 नै, अथवा फर्स्ट टर्ममा 10 जोड्दा फेरि सेकेन्ड टर्ममा फेरि 10 जोड्दा फेरि थर्ड टर्म, अथवा त्यसरी बुझ्दा नि भयो। यो नि के हो, एरिथमेटिक सिक्वेन्स हो, ठिक छ। यति नै बुझ्नु पऱ्यो एरिथमेटिक सिक्वेन्स भनेको। अनि अब एरिथमेटिक सिक्वेन्स मात्रै भनिँदैन, अथवा यसलाई एरिथमेटिक प्रोग्रेसन पनि भनिन्छ। एरिथमेटिक प्रोग्रेसन भनेको के हो त भन्दाखेरि यो पनि सेम हो, जुन कुनै पनि अथवा भनौँ न कुनै पनि सिक्वेन्सको कमन डिफ्रेन्स ओभरअल त्यो प्याटर्नभरि चाहिँ कमन छ अथवा कन्सटेन्ट छ, चेन्ज भएको छैन भने त्यो नि यो प्रोग्रेसन हो। अब एरिथमेटिक प्रोग्रेसन भनेको पनि सेम त्यही हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्सेस, कमन डिफ्रेन्सको भनौँ न कन्सटेन्ट जुन नम्बर हुन्छ, कमन डिफ्रेन्स त एउटा कन्सटेन्ट नम्बर हो, त्यो चाहिँ एउटा सर्टेन नम्बरले अथवा एउटा कन्सटेन्ट नम्बरले चाहिँ इन्क्रिज अथवा डिक्रिज हुनु नि के हो भन्दाखेरि एरिथमेटिक प्रोग्रेसन अथवा एरिथमेटिक सिक्वेन्स हो, ठिक छ। अब यो कुरा भयो, एरिथमेटिक सिक्वेन्सको कुरा हामीले बुझ्यौँ। अब अर्को कुरा हेर्नु पऱ्यो, अब एरिथमेटिक सिक्वेन्स मात्रै होइन, अब हामीले यहाँनिर चाहिँ एरिथमेटिक सिक्वेन्स बिचको मिनहरू निकाल्नु पऱ्यो। मिन्सहरू छ, कुनै दुईवटा टर्म्सभित्रको मिन
हैन। अनि मिन्सहरूको कुरा गरिन्छ। अब त्यो कुराहरूलाई थोरै हामी बुझिहालौँ। अनि तपाईँहरू यहाँ इम्पोर्टेन्ट कुराहरू म स्क्रिनमा राखिदिनेछु, जुन चाहिँ तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ नोट आउट गर्नुपर्छ है त। सो अब हामी अर्को टपिकमा जाउँ है त। अब यहाँहरू हाम्रो अर्को सब टपिक छ, जुन चाहिँ सिक्वेन्स इन सिरिजमा हामीले यो स्ट्यान्डर्डमा पढ्नुपर्ने अर्को छ एरिथमेटिक मिन बिट्विन टु नम्बर्स। अब सबैभन्दा सुरुमा यो एरिथमेटिक मिन बिट्विन टु नम्बर्स बुझ्नुभन्दा अगाडि हामीले मिन भनेको के हो, मिन भनेको थाहा हुनु पऱ्यो। मिन भनेको हामीलाई थाहा छ, मिन भनेको के हो त, कुनै पनि नम्बर्स अथवा कुनै पनि भनौँ अहिले नम्बर भनेर बुझौँ, कुनै पनि नम्बरको एभरेज भ्यालु नै के हो त, मिन हो। अब जस्तै हाम्रो यहाँनिर एउटा नम्बर लिउँ न, 10, 30, 40 लिदिउँ। यसको एभरेज अथवा मिन कति हो त भन्दाखेरि मिन कति हो त, मिन निकाल्नको लागि हामीलाई थाहा छ, यो प्लस यो गरेपछि कति हुन्छ, 40 + 10 डिभाइडेड बाई 2 भनेको कति त, 25। अब यहाँनिर चाहिँ अलिकति मिलेको छैन। यो प्याटर्न अथवा मिन निकाल्ने फर्मुला चाहिँ के हुन्छ त तपाईँहरूलाई थाहा छ। मिन भनेको के हो त, एभरेज निकाल्नु हो। यो इक्जाम्पल अहिले कटआउट गरौँ है त। सो अब यसको लागि म एउटा ठ्याक्कै इक्जाम्पल दिँदा 10, यो 25 र 40 है। अब यसको मिन निकाल्नको लागि हामीले एरिथमेटिकमा भनौँ न, एरिथमेटिकमा चाहिँ हामीले यो सिक्वेन्स एन्ड सिरिजमा चाहिँ अलिक प्याटर्न अर्कै हुन्छ, जसलाई चाहिँ हामी अझै मजाले बुझ्नु पऱ्यो। मिन भनेको चाहिँ यति मात्रै बुझौँ कि यो चाहिँ के हो त भन्दाखेरि कुनै पनि नम्बर्सको एभरेज नम्बर हो, ठिक छ, अथवा एभरेज भ्यालु नै के हो त, मिन हो, ठिक छ। अब बिट्विन टु नम्बर्स भनिरहेछ नि त, भन्न खोजेको दुई नम्बर बिचको मिन चाहिँ के हो भन्ने हो नि त। यहाँनिर त एउटा दुईवटा, यहाँ दुईवटा नम्बर छ अनि बिचमा के छ, 25 छ भनेपछि यहाँनिर एरिथमेटिक मिन चाहिँ कसरी निकालिन्छ भन्दाखेरि अब तिनवटा नम्बर दिएको छ, अथवा भनौँ न दुईवटा नम्बरको बिचको कुनै पनि एउटा नम्बर निकाल्नको लागि, ठिक छ, कुनै पनि अथवा मिन निकाल्नको लागि के गरिन्छ भन्दाखेरि त्यसको फर्स्ट टर्म र लास्ट टर्म थाहा हुन्छ नि त, किनकि टु टर्म्स, बिट्विन टु टर्म्स भनिरहेछ नि त। बिट्विन टु टर्म्स भनेको के हो त, दुईवटा टर्मको बिचको भ्यालु नै के भन्न खोजेको भन्दाखेरि मिन भन्न खोजिरहेछ। त्यसो भए यसलाई एले डिनोट गरिन्छ भने यसलाई एल अथवा बीले डिनोट गरिन्छ, किनकि यो फर्स्ट टर्म हो भने यो लास्ट टर्म हो, ठिक छ। अब यहाँ हेरौँ, ए प्लस बी अथवा यसलाई एल पनि भन्ने गरिन्छ, डिभाइडेड बाई 2 भन्नु नै के हो त, एरिथमेटिक मिन हो। एरिथमेटिक मिनमा गरिरहेछौँ नि त हामी। अनि एरिथमेटिक मिनलाई केले डिनोटेसन हो, एमले डिनोटेसन गरिन्छ। अब एरिथमेटिक मिन बिट्विन टु नम्बर्स हेरौँ है। अब के आयो भन्दाखेरि ए को भ्यालु 10 छ, प्लस बीको भ्यालु अथवा एलको भ्यालु 40 छ, डिभाइडेड बाई 2 इज इक्वल्स टु कति आयो भन्दाखेरि 40 + 10 भनेको 50, 50 बाई 2 भनेको 25, भनेपछि 25 चाहिँ के रहेछ त, एरिथमेटिक मिन रहेछ बिट्विन 10 एन्ड 40। यसरी बुझ्नु पऱ्यो, ठिक छ। अझै मजाले बुझ्नको लागि यहाँ हेरौँ है, अझै मजाले बुझ्नको लागि अझै एउटा सिक्वेन्स लिँदैछु नि त। एउटा सिक्वेन्स लिउँ हामीले, एउटा सिक्वेन्स लिउँ न, 10 होइन, अनि 25 अनि के लिदिएँ भन्दाखेरि नि, मैले यो 10 यो 25 यही किन लिनु होइन। यहाँ हेरौँ है, म एउटा सिक्वेन्स लिन्छु है त। यहाँ हेरौँ एउटा सिक्वेन्स 20, 40, 60 यो एउटा सिक्वेन्स हो। अथवा एरिथमेटिक सिक्वेन्स भन्दा नि भयो, अथवा एरिथमेटिक प्रोग्रेसन हो एउटा। किन हो अथवा किन होइन अथवा किन हो भन्ने लाग्छ भने, किनकि यहाँ हेरौँ यो हरेक टर्म चाहिँ केले हुँदैछ, इन्क्रिज +20 ले हुँदैछ। भन्न खोजेको यहाँको कन्सटेन्ट नम्बर 20 छ, किनकि फर्स्ट टर्ममा 20 जोड्ने हो भने सेकेन्ड टर्म चाहिँ पाइन्छ, सेकेन्ड टर्ममा 20 जोड्ने हो भने थर्ड टर्म पाइन्छ, हो कि नि त हो। अब यहाँ हेरौँ है, अब यहाँनिर हेरौँ, अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिरको मिन निकाल्नु पऱ्यो, किनकि हामीले यो भनेको यो 2 नम्बरमा हामीले अथवा सब 2 नम्बरमा हामीले के पढ्दैछौँ भन्दाखेरि एरिथमेटिक मिन बिट्विन 2 नम्बर्सको मात्रै कुरा गरिँदैछ नि त। 2 नम्बर्सको मिन चाहिँ कसरी निकाल्ने त। अब यहाँ हेरौँ, यो एउटा नम्बर यो अर्को नम्बर भनेपछि यहाँ दुईवटा नम्बर छ, दुईवटा नम्बर बिचको जुन मिन हो अथवा जुन नम्बर हो त्यो नि के हो त, एरिथमेटिक मिन हो, ठिक छ। अनि एएमले चाहिँ एरिथमेटिक मिनलाई डिनोटेसन गरिन्छ। अब एएम निकाल्नको लागि त जुन हाम्रो फर्स्ट टर्म छ, फर्स्ट टर्म एले डिनोटेसन हुन्छ, अनि प्लस लास्ट टर्म के छ, बी छ, बी भनेको 60, बी बाई 40 अरे 2 गरिन्छ, किनकि यहाँ कतिवटा नम्बर बिचको चाहिँ मिन निकालिँदैछ त, एउटा दुईवटा भनेपछि दुईवटा नम्बर, अनि फर्स्ट टर्म के छ र लास्ट टर्म अथवा बी के छ भन्ने कुरा हो। अब ए भनेको 20 छ, प्लस बी भनेको 60 डिभाइडेड बाई 2, ठिक छ। 60 + 20 भनेको कति, 80 डिभाइडेड बाई 2 भनेको कति त, 40, भनेपछि 40 भनेको चाहिँ के रहेछ, एरिथमेटिक मिन रहेछ। सो यदि दुईवटा नम्बर बिचको एरिथमेटिक मिन निकाल्नु पऱ्यो भने चाहिँ फर्मुला के हुँदो रहेछ, एएम = a + b बाई 2 हुन्छ। यति नै, अब यति बुझ्नु पऱ्यो, ठिक छ। अब त्यसै गरेर अर्को टपिकमा जान्छौँ, जुन चाहिँ हाम्रो एरिथमेटिक मिन्स। यहाँ चाहिँ मिन आयो, तर अब मिन्स बिट्विन टु नम्बर्स,
ठिक छ। दुईटा नम्बर बिचको एरिथमेटिक मिन्सहरू चाहिँ हामी अब हेर्छौँ है त। यहाँहरूमै अब अर्को हाम्रो सब टपिक छ जुन चाहिँ एरिथमेटिक मिन्स बिट्विन टु नम्बर्स। एरिथमेटिक मिन्स बिट्विन टु नम्बर्स भनिरहेछ, मिन्स भनिरहेछ। अहिलेको कुरामा के थियो, मिन थियो। मिन हुँदा चाहिँ के हो, मिन र मिन्स भनेको चाहिँ तपाईँहरूले जान्नु पर्यो। मिन्स भनेको त धेरैवटा भएको र मिन भनेको त एउटा मात्रै भएको हो। ठिक छ। अब बिट्विन टु नम्बर्स, अब एरिथमेटिक मिन्स बिट्विन टु नम्बर्सलाई राम्ररी बुझ्नको लागि अब कुनै पनि दुईवटा नम्बर हुन्छ, फर्स्ट टर्म जहिले पनि के हुन्छ, ए हुन्छ, हो कि नि त। यो मिनकै कुरा गरिदिएँ मैले। मिनको कुरामा ए हुन्थ्यो फर्स्ट टर्म, अनि यहाँनिर एउटा मिन हुन्थ्यो र मिनलाई डिनोटेसन चाहिँ हाम्रो एमले डिनोट गरिन्छ। अनि ए, एम अनि के त बी भन्न खोजेको। यहाँ दुईवटा नम्बर बिच त एउटा मात्रै मिन हुन्छ नि त। दुईवटा नम्बर बिच मिन भनेको केसमा त एउटा मात्रै मिन हो। तर मिन्स भनिदियो, दुईवटा नम्बर बिच पनि एउटा मात्रै मिन्स नभएर धेरैवटा मिन्स पनि हुन्छ। ठिक छ। जस्तै फर्स्ट टर्म यो हो, फर्स्ट टर्म यो ए हो, अनि यहाँनिर हेरौँ फर्स्ट टर्मदेखि के M1, मिन 1 आउँछ, मिन 2 आउँछ, मिन 3 आउँछ, अनि गर्दै गर्दै गर्दा फेरि MN आउँछ। ठिक छ। अनि यहाँनिर के आइदिन्छ, बी आउँछ। भन्न खोजेको यो एउटा सेक्वेन्स लिइदिन्छु ल म, यसलाई अझै राम्ररी बुझ्नको लागि एउटा सेक्वेन्स। त्यो कुराले चाहिँ अब तपाईँहरू चाहिँ यो भनौँ न के भन्नुहुन्छ भन्दाखेरि यो जस्ट बुझ्नको लागि मात्रै है, त्यस्तो डिपली चाहिँ नजाउँ होइन। अब जस्तै यो मैले 1ले, यो 2ले, यो 3ले, यो 4ले, यो 5ले, 6ले, 7ले, 8ले, यो 9ले। ठिक छ। यतिवटा यो एउटा सेक्वेन्स हो, अथवा भनौँ एरिथमेटिक प्रोग्रेसन, एरिथमेटिक सेक्वेन्स भनौँ, यो जे भने पनि त्यही हो। ठिक छ। यो एउटा एरिथमेटिक प्रोग्रेसन हो, अथवा एरिथमेटिक सेक्वेन्सै भनिदिन्छु नि त। ठिक छ। अब यो यदि एरिथमेटिक सेक्वेन्स त हो, हामीलाई थाहा भइसक्यो, हामी डाइरेक्टली भन्न सकिन्छ, किनकि यहाँनिरको कन्सटेन्ट टर्म भनेको के छ त भन्दाखेरि 1 छ, हो कि नि त। किनकि 1 यदि फर्स्ट टर्ममा 1 जोड्ने हो भने सेकेन्ड टर्म पाइन्छ, सेकेन्ड टर्ममा 1 जोड्ने हो भने थर्ड टाइम, यस्तै यस्तै गरेर 8 टर्ममा अब भनौँ न यसरी पाइन्छ। ठिक छ। यो सेक्वेन्सको रुल हामीलाई थाहा छ, त्यही भएर त हामीले सेक्वेन्स भनिरहेको छौँ। रुलै थाहा थिएन भने कहाँबाट सेक्वेन्स भन्नु त। ठिक छ। अब यहाँ हेरौँ यो फर्स्ट टर्म छ, यो फर्स्ट टर्म T1 मानिदिउँ। T1लाई हामीले केले पनि डिनोट गरिन्छ, एले। अनि लास्ट टर्म छ यो भनेको 1 2 3 4 5 6 7 8 9 पनि भन्न सक्यो। अब T9 छ, अथवा T9 भनेकै लास्ट टर्म हो नि त, किनकि यो डिफाइनाइट सेक्वेन्स हो, इन्फाइनाइट होइन, डिफाइनाइट सेक्वेन्स हो। ठिक छ। अब डिफाइनाइट सेक्वेन्स हो, अनि लास्ट टर्मलाई हामीले बी अथवा एलले डिनोट गरिन्छ। अब यहाँ हेरौँ फर्स्ट टर्म, हेरौँ एरिथमेटिक मिन्स बिट्विन टु नम्बर्स। यो फर्स्ट नम्बर हो, यसलाई ए हो, यो बी हो। यो भनेको दुईवटा नम्बरहरू छ, यो पनि एउटा नम्बर हो, यो पनि अर्को नम्बर हो। यो एउटा नम्बर, यो अर्को भनेपछि यहाँ दुईवटा नम्बर त भयो, यो र यो दुईवटा नम्बर त भयो। अनि यहाँ बिचमा पर्नेहरू सबै के भनिन्छ भन्दाखेरि मिन्स भन्न खोजेको। तपाईँले सर्टकटली यसो बुझ्नुहोस्, जहाँ चाहिँ फर्स्ट टर्म दिएको हुन्छ अनि टटटटटट गरेर T10 दिएको हुन्छ भने यो फर्स्ट टर्म T1 चाहिँ मिन होइन र T10 चाहिँ मिन होइन, तर यसका बिचमा पर्ने सबै चाहिँ के हो भनेर बुझ्नु पऱ्यो भन्दाखेरि मिन, र मिनलाई डिनोटेसन हुन्छ। यदि एरिथमेटिक मिन हो भने एएमले डिनोट गरिन्छ भने जियोमेट्रिक मिनको कुरा अहिले छैन होइन। अब यहाँ हेरौँ एरिथमेटिक मिन, अनि यहाँनिर पर्ने भनेको T1 अनि M1 M2 M3 गर्दै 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 MN। ठिक छ। MN आउँछ, अनि MN आएपछि कमा, अनि के आउँछ त भन्दाखेरि TN आउँछ। भन्न खोजेको टी लास्ट टर्म के छ हामीलाई थाहा छैन भने, अथवा TN त आउँछ नि त लास्ट टर्म त हो। यति फर्स्ट टर्म र लास्ट टर्मको बिचका जुन नम्बरहरू छन्, जुन भ्यालुजहरू छन्, त्यो नि के हो, मिन भनेर बुझ्नु पऱ्यो। अनि यो T1 हो भने यो T2 हो। M1 बराबर चाहिँ के हुन्छ भन्दाखेरि T2 हुन्छ, M2 बराबर चाहिँ T3 हुन्छ, अनि M3 बराबर चाहिँ के हुन्छ त भन्दाखेरि T4 हुन्छ, किनकि T1 T2 T3 T4 हो। यो यसरी बुझ्दा पनि भयो। ठिक छ। यसरी नै बुझ्ने हो। अनि म तपाईँहरूलाई इम्पोर्टेन्ट कुराहरू पनि म तपाईँहरूलाई स्क्रिनमा राखिदिएकै छ, सो त्यो कुराहरूलाई हेरौँ है त। आजको यस भिडियोमा चाहिँ हामी यति नै कुरा गरौँ। अझै बुझेन भने चाहिँ अलिक राम्ररी अझै यो फेरि एकचोटि रिपिट गरेर हेरौँ है त। ठिक छ। मिन्स भनेको चाहिँ कतिवटा हुँदो रहेछ, धेरैवटा हुँदो रहेछ, हामीले बुझ्यौँ होइन। कुनै पनि एउटा नम्बर र फर्स्ट नम्बर र लास्ट नम्बर भनौँ न, यहाँ बिचका नम्बरहरू अथवा यहाँ बिचका सेक्वेन्सहरूको नम्बरहरूको सेक्वेन्स नै के हो भन्दाखेरि मिन्सहरू हो, जसलाई हामीले डिनोटेसन गरिन्छ एमले, M1 होइन। यदि फर्स्ट मिनलाई M1, सेकेन्ड मिन M2, थर्ड मिन M3, फोर्थ मिन M4। ठिक छ। अनि T2 इजिकल्स टु फर्स्ट मिन, अनि T2 निकाल्ने फर्मुला के हो, A + D इजिकल्स टु M1 भनेपछि M1 को ठाउँमा हामीले A + D पनि राख्न सकिँदो रहेछ। ठिक छ। अनि M2 को ठाउँमा A + 2D राख्न सकिन्छ, तर M2 भनेको त के हो, T3 हो। यो कुराहरू तपाईँहरूलाई थाहा हुनु पऱ्यो। ठिक छ। अब त्यसो भए हामीले
यो अब यसको लागि चाहिँ हामीले अब यहाँ कुरा गरौँ कमन डिफरेन्स कसरी निकाल्ने कुरा हो भन्ने पनि हुन्छ। अब यति त बुझिहाल्यौँ। अब यहाँहरूमै यो ए हो, अनि M1 M2 M3 गर्दै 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 MN कमा भनौँ न यहाँ TN अथवा लास्ट टर्म B आउँछ भने यो TN को ठाउँमा B पनि लेख्न सक्यो, किनकि लास्ट टर्म भनेको B हो। त्यसो भए कमन डिफरेन्स निकाल्नको लागि यस्तो सेक्वेन्स अथवा यस्तो एरिथमेटिक मिन्स भनेर दिएको छ भने कमन डिफरेन्स B माइनस A डिभाइडेड बाई के गर्ने भन्दाखेरि N+1। N भनेको के हो भन्दाखेरि नम्बर अफ मिन्स है, नम्बर अफ टर्म्स होइन, नम्बर अफ मिन्स। ठिक छ। यदि सानो खाले N भनेको छ भने नम्बर अफ मिन्स भनेर बुझ्ने, अनि ठुलो खालको N+1 छ अथवा N-1 छ भने चाहिँ के हो भन्दाखेरि नम्बर अफ टर्म्स भनेर बुझ्नु पर्यो। ठिक छ। अनि यति मात्रै होइन, अथवा अब भनौँ MN निकाल्ने फर्मुला के हो त, मिन निकाल्ने फर्मुला चाहिँ के त भन्दाखेरि नि मिन निकाल्नको लागि, ठिक छ, मिन निकाल्नको लागि B माइनस D गर्दा नि भयो MN है, MN निकाल्नको लागि नि, ठिक छ, MN निकाल्नको लागि अथवा MN निकाल्नको लागि A प्लस N टाइम्स D, जुन फर्मुला सुटेबल हुन्छ त्यही फर्मुला लगाउने। मिन निकाल्नको लागि A प्लस ND हो कि नि त। जस्तै हामीले M2 निकाल्नको लागि त A प्लस 2D गर्नु पर्यो, अनि M3 निकाल्नको लागि A प्लस 3D, अनि M4 निकाल्नको लागि A प्लस 4D, अनि M1 निकाल्नको लागि A प्लस D भनेपछि M1 को ठाउँमा 1 इन्टु D राखिदिँदा हुन्छ 1D, M2 को ठाउँमा 2D भनेपछि यहीँबाट फर्मुला डेराइभ भइहाल्यो नि। M1 भनेको M1 निकाल्नको लागि नि A2 निकाल्नको लागि A नै चाहिँदो रहेछ, M3 निकाल्नको लागि नि A नै चाहिँदो रहेछ भनेपछि A त चाहियो, अनि प्लस अनि कुन निकालिँदैछ 1 निकालिँदैछ भने 1 टाइम्स D गर्नु पर्दो रहेछ, M2 निकालिँदैछ भने 2 टाइम्स अफ D गर्नुपर्छ, M3 निकालिँदैछ भने 3 टाइम्स अफ D भन्न खोजेको N भनेको नम्बर अफ मिन्स, अनि टाइम्स D गरिदिने भन्न खोजेको कुन मिन निकालिँदैछ, कुन मिन M3 निकालिँदैछ भने नम्बर भनेको 3 हुने पर्यो, 3 इन्टु 3 टाइम्स अफ कमन डिफरेन्स प्लस फर्स्ट टर्म गर्नु पर्दो रहेछ भनेपछि MN भनेको चाहिँ कति रहेछ A प्लस ND। अब MN भनेको चाहिँ यो हो, अनि M1 भनेको चाहिँ कति भन्ने हुँदैन। अब MN छ नि, M1 निकालिँदैछ भने A प्लस N भनेको कति हुन्छ 1 इन्टु D। अब M5 निकालिँदैछ भने A प्लस N को ठाउँमा 5D, यसरी गर्नु पर्यो। ठिक छ। आजको यस भिडियोमा चाहिँ हामी यति नै कुरा गरौँ है त। सो द्याट्स अल फर टुडेज भिडियो है त।